पनि चोखो छैनन् जति सुकै आदर्शका अहिले जल्ले जति यहाँ खोके पनि सब जना जुठने छन् कोही दूधले धोएको छैनन् आफ्नो सीमाना अहिले ताली बजाएर कोही पनि ठुलाउने वाला छैन उही फिल्मै गर गर्ने यो तपाईलाई जहाँ भेट्यो त्यही हैन ती फिल्मै जाने अहिले फिल्ममा गर गर्ने खाली हुन्छ त अहिले 10 मिनेटमा हामी पुगेको 10 मिनेटमा खाली हुन्छ 15 रुपैयाँ पनि जग्गा अ दर्शकबिन अहिले देख्न सक्नुहुन्छ यो 15 रुपैयाँ जग्गा भनिएको छ यो हाम्रो बालोजीमा भएको जग्गा त्यहाँनिर अहिले डोजर लागिरहेको छ यहाँको यो जग्गाको जो जग्गाधनी हुनुहुन्थ्यो उहाँले चाहिँ खबरै नगरी डोजर लाग्यो भन्ने गुनासो गर्नुभएको छ र उहाँको केस चाहिँ अदालतमा पेन्डिङ रहेछ यो जग्गाको केस पाउने होइन मैले एउटा न्यायालय सम्मानित अदालतहरू त हरेक ठाउँमा छ नि हो त्यो अदालतको हिसाबले मैले प्रोसेस चलेको छु प्रयास अब मेरो नै प्रयास हो मैले भने नदी उकासको जमिन मेरै हो भने मैले तर प्रयासमा मैले हाल्दाखेरि वडाध्यक्षसँग त तपाईँको सम्बन्धै थियो होला नि समन्वय उनले होइन मैले भनिसकेँ अहिले उनले मलाई अहिलेसम्म दिएको छैन म अस्तिसम्म गएको छु हजुर ल तपाईँले खाली गर्नुहोस् दाई भनेर उनले भनेको नि छैन उसको र मेरो भाइ दाईको सम्बन्ध छ तर त्यो कुरा अहिले पनि मेरो जानकारीमा छैन माइकिङ भएको ठाउँमा माथि भित्री भित्री उतापट्टि भित्र हो यहाँतिर कहीँ कहीँ माइकिङ भएको छैन होइन यो पनि होइन यसको यो जमिन भनेको नदी विकास तपाईँहरूलाई अब एउटा प्रश्न मैले पटकबाट भनिसक्यो नदी विकास जमिन भनेको प्रति पनि होइन वन जङ्गल पनि होइन यो नदीले छोडेर गएको जमिन हो नदीले छोडेर जाँदाखेरिको जमिन भनेको जो जसको सिमाना छ त्यतिले प्रयोग गर्ने गरेका छन् अहिलेकोसम्मको प्र्याक्टिकलमा हो त्यस क्रममा मेरो मैले यो प्रयोग गरेँ त्यसमा त्योभन्दा माथि अर्कोले प्रयोग गरे त्योभन्दा माथि अर्कोले या कोही पनि चोखो छैनन् जतिसुकै आदर्शका अहिले जसले जति यहाँ खोके पनि सबजना जुठने छन् कोही दुधले धोएको छैनन् आफ्नो सिमाना अहिले ताली बजाएर कोही पनि ठुलाउनेवाला छैन आफ्नो सिमाना आफूले पाएसम्म कोहीले कसैले बाँकी राखेको छैन एउटा कुरा चाहिँ एकदम 100% तपाईँहरू लेखेर राख्नुहोस् हरेक ठाउँमा तपाईँहरूले त देखिरहनु भएको छ भोगिरहनु भएको छ त्यो हुनाले मेरो आशय मैले सूचना पाउनु पर्ने एक नम्बर अर्को भनेको यो गर्दैखेरि मसँग प्रमाण छ के लिएँ भनेर भन्नु पर्थ्यो यी प्रमाणहरू केही पनि देखाउने अहिले मसँग छ केही प्रमाण यहीँ सुरक्षित छ ती कुराहरू कुनै देखाउन पाइएन त्यो देखाउने क्रममा के को हो भन्ने कुरा सरसल्लाह त म वडामा प्राय म आफै पनि सामाजिक कार्यकर्ता तपाईँहरूलाई यति योसम्म जानकारी होस् म सामाजिक कार्यकर्ता मलाई मैले यो मात्रै होइन अन्त ठाउँमा पनि मैले कन्ट्रिब्युट छ त गरेको मान्छे वडाध्यक्षसँग त तपाईँको सम्बन्धै थियो होला होइन समन्वय उनले होइन मैले भनिसकेँ अहिले उनले मलाई अहिलेसम्म दिएको छैन म अस्तिसम्म गएको छु हजुर ल तपाईँले खाली गर्नुहोस् दाई भनेर उनले भनेको नि छैन उसको मेरो भाइ दाईको सम्बन्ध छ तर त्यो कुरा अहिले पनि अहिले भन्छु म जुन खोलाले छोडेको जग्गा सबैले मिचे मैले पनि मिच्ने हो होइन मिच्ने क्रम होइन यो मैले पाउने होइन मैले पाउने होइन मैले एउटा न्यायालय सम्मानित अदालतहरू त हरेक ठाउँमा छ नि हो त्यो अदालतको हिसाबले मैले प्रोसेस चलेको छु प्रयास अब मेरो नै प्रयास हो मैले भने नदी उकासको जमिन मेरै हो भने मैले तर प्रयासमा मैले हाल्दाखेरि उहाँ राज्यले अब न्यायालयले कसरी दिन्छ मलाई जस्टिस त्यति मात्र भयो छैन छैन प्रोसेसमै छु सर्वोच्च न्यायालयमा छ के भनेर होइन हाम्रो यो लगत अनुसार जस्तो 2098 सालको मेरो पुर्खा 1998 सालदेखिको हाम्रो भोग चलन हो यो फेरि कति जमिन चाहिँ छुट दर्ता हुन गयो त्यो छुट दर्ता हुँदाखेरिको यो भनेको लगभग यो विष्णुमती खोला 200 फिटको रेन्जमा छ त्यो बेला साबिक नक्सा अनुसार अब हाल भनेको तपाईँको 150 फिट होला बाँकी त्यो नदी हो त्यो क्रममा कोही साथीभाइ अरू जस्तो यहाँतिर अरू आएर बस्नुभयो यो क्रममा अब अन्य व्यक्तिहरू पनि नआउन् र यसको जग्गा प्रयोग गर्ने धेरै हुनुहुन्छ भन्न खोज्नुभयो होइन मैले म मात्र होइन अरू पनि हुनुहुन्छ तर कसैको थोरै कसैको धेरै होला नेपाल अधिराज्यमा यी कानुनहरू हिजोको दिनमा आउनु पर्थ्यो यस्ता व्यवहारहरू हिजोको दिनमा आउनु पर्थ्यो ढिला आयो ठिक छ त्यसमा सहज स्वीकारिन्छ तथापि यी कुराहरू चाहिँ मैले सूचना प्रभावमा केही पनि पाइनँ म अस्ति हिसाडी अस्ति अहिले अहिले पनि म एकैछिन मेरो नाति म एक्लै घरमा भएको हुनाले नाति मेरो पढ्ने बच्चालाई लिन गएको थिएँ यहाँ यस्तो त भयो भने म खबर छुट नाति केटालाई त्यहाँ राखेर बसेको छु म अनि यो त जबरजस्ती हुने तपाईँले जब कि म 16 वडा छ तपाईँको भनाइको आशय चाहिँ तपाईँले खबर पर्याप्त रूपमा अगाडि पाउनु भएन एकदम
उल्ले आफैले मतलब नगरपालिकाले आफैले ल तपाईले खाली गर्दिनुस् हामी यस्तो यस्तो प्रयोजन छ भनेर भन्याउँ त मैले स्वागत यो हिसाबले मैले जान्थे तर यो जबरजस्ती हिसाबले म कुनै यसमा चाहिँ मेरो विरोध छ हजुर अनि जबरजस्ती भएको उनाले मसँग मैले सबैले थाहा छ ओडा छ अन्य सामाजिक कार्यकर्ताले म कन्ट्रिब्युट गर्ने मान्छे म यसरी यो खाऊ लाऊ भन्ने हिसाबले हैन तपाईले देख्नु भएको होला तपाईले सुन्नु होला कहीँ पनि म आफू अगुवा भएर गर्ने मान्छे मलाई अहिले आएर बिना सूचना म इभन अहिले ओडामा गएको थिएँ अहिले पनि दौडेर मैले यस्तै छ हल्ला सुनिसके थिएँ अनि गएको कोही पनि छैन है भनेपछि नयाँ बजारतिर हुनुहुन्छ अरे भन्ने सुने अनि म मेरो बच्चालाई लिन गएँ अब त्यो क्रममा सबै कुरा भयो भनेपछि कति लुकी छिपी छ त हुन्छ यहाँको आशा के हो भने यहाँको आशा के भन्नु तपाईँ यो गलत तरिकाले भयो भन्ने हिसाब हो मेरो मलाई बिना सूचना भयो भन्ने हिसाब हो यस्ता कुराहरु अन्य ठाउँमा नि हुनुहुन्न सूचना दिएर गर्नुस् गर्दाखेरि तपाईहरु मीडिया हुनुहुन्छ तपाईहरु साक्षी सहितको हिसाबले तपाईहरुले पनि नेतृत्वहरुले गर्न सकेनन् अहिले चाहिँ अब अहिलेको गर्दैमा वा वा त कमाउनु भयो तर वा वाको नाममा अरुको म्याम्या पनि भाषण होला यहाँ नहोला अन्त म्याम्या पनि भा होलान उहाँले वा वा कमाउनु होला अरुको म्याम्या भनेर भन्या होलान त्यो कुरा नि ख्याल गर्नुस् अब के प्रोसेस के गर्नुहुन्छ तपाईले मैले म अब न्यायालय छ राज्य कानून राज्य छ कानून राज्य म आफ्नो हिसाब जान्छु अब भए लिउँला नभए छोड्दिउँला यो भन्दा ठूलो कुरा के छ दर्शकबिन अहिले देख्न सक्नुहुन्छ यो 15 रोपन जग्गा भनिएको छ यो हाम्रो बालोजीमा भएको जग्गा त्यहाँ निर अहिले डोजर लागिरहेको छ यहाँको यो जग्गाको जो जग्गा धनी हुनुहुन्थ्यो उहाँले चाहिँ खबरै नगरी डोजर लाग्यो भन्ने गुनासो गर्नु भएको छ र उहाँको केस चाहिँ अदालतमा पेन्डिङ रहेछ यो जग्गाको केस उक्त केस पनि मिलाउने भन्ने कुरा आइरहेको छ र अब यहाँबाट डोजर सायद बाहिर निस्किन्छ होला लगभग यहाँ देख्न सक्नुहुन्छ एकदमै भिड साथै यहाँ पत्रकारहरू लगायतका धेरै दृश्यहरू देख्न सकिन्छ यहाँनिर भएको वरिपरि यहाँ एकदमै यो ठुलो यो तपाईँको यो लाइसेन्स ट्रायलहरू सिक्नेको लागि बनाएको जस्तो क्षेत्र जस्तो देखिन्थ्यो यहाँ अनि त्यहीँनिर चाहिँ यहाँ डोजर लागेको छ र एकदमै यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँको मालिकले एकदमै गुनासो गरिनु भएको छ कि तपाईँले साथमा होइन के एकदमै खबरै नगरिकन आयो होइन नभनिकन आयो भन्ने कुराहरू धेरै गुनासो रहेका छन् र यतातिर वरिपरि छापा रहेका छन् र यो चाहिँ विष्णुमती खोला पुल सरी विष्णुमती खोलाले चाहिँ यो छुँदो रहेछ यहाँको जग्गालाई त्यो भएर विष्णुमती खोलाको भनेर भत्काइएको छ तर वडाध्यक्ष कसैले पनि जानकारी नदिएको गुनासो आइरहेको छ यो सबै भत्काएपछि पहिलेको अवस्था यस्तो देखिएको छ यहाँनिर देख्न सकिन्छ यो एकदमै धेरै ठुलो जग्गा भन्नुपर्छ र यति ठुलो जग्गामा डोजर लगाउँदाखेरि एकदमै आकर्षित बनिरहेका छन् यहाँका जम्मा जग्गा धनी छन् जग्गा धनी मानिएका छन् उनी चाहिँ हामी तपाईँलाई देखायौँ र यहाँनिर यो अवस्था देख्न सकिन्छ यो डोजर यहाँ चाहिँ पहिला हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ एड छ यहाँ एड बनाइएको छ ट्रायल लाइसेन्सको लागि एकदमै प्रयोग गरिएको सरकारी जग्गा प्रयोग गरिएको भन्दा पनि खोला मिचेर बनाएको जग्गा रहेछ यो टोटल्ली हेर्दाखेरि मेन चाहिँ यहाँबाट देखिएको छ त्यो सबै तपाईँले देख्नुहुन्छ यहाँबाट यति लामो जग्गा छ यो होल टोटल जग्गा चाहिँ खाली जग्गामा चाहिँ देखिएको छ यहाँनिर डोजर अहिले बाहिर निस्कँदैछ हामी यहाँ आज आज 50-60 वर्ष भइसक्यो फोन कहिले उताउँथ्यो कहिले उताउँथ्यो अब के कसो हो त्यो चाहिँ मलाई सबै कुरा थाहा छ थाहा छैन सार्वजनिक जग्गा हुन्छ सार्वजनिकै हो स्वागत योग्य छ एकदम राम्रो हामी खुसी भएछौँ एकदम राम्रो मेरो कृष्ण प्रसाद सुयाल काठमाडौँ मेरो विष्णु प्रसाद उपेदी हो हजुर यहाँ हामीले देखेदेखि एउटा अब यो सुकुम्बासी भनेर बसेका हुन् सार्वजनिक सबै जग्गा किरेबुद्धिहरू बस्ने भवनहरू बनाएको छ हाम्रो सार्वजनिक भनेर यहाँ भजन मण्डलीहरू रमाइलो गरिरहेको छ हामीले एउटा मूर्ति राखेर भगवान् बनाएर बनाएको छौँ एकदम राम्रो एकदम ठिक हामी जहिले सहयोग गर्छौँ हामी यो जग्गा भत्किन्छ भने हामी तयारी छौँ
Kurang orang terus banyak kan, kurang harus kadal.